नमस्कार, स्वागत छ दर्शकहरुलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ प्राइम डिबेटको आजको यस श्रृङ्खलामा सरकारले भनिरहेको छ यातायात क्षेत्रको सिन्डिकेट अन्त्य भइसकेको छ। सरकारले भनिरहेको छ यातायात क्षेत्रको सम्पूर्ण समस्याहरू समाधान भइसकेको छ। यद्यपि त्यो क्षेत्रको समस्या जिउका त्यो छ, आम नेपाली जनताले यी कुरालाई महसुसै गर्न सकेका छैनन्। आज आखिर यो भित्रको रहस्य के हो त, किन यस्तो भइरहेको छ त, यसै विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ सार्वजनिक यातायात केन्द्रीय महासङ्घका वरिष्ठ उपाध्यक्ष कृष्ण तबलसना, त्यस्तै गरेर यातायात मामिलाका जानकार अधिवक्ता मनिष कुमार श्रेष्ठ। स्वागत छ यहाँहरू दुवैजनालाई। धन्यवाद। म कृष्णजीबाटै मैले चाहिँ सुरु गर्न चाहेँ। विगत लामो समयदेखि लगभग 40 वर्षको चाहिँ सिन्डिकेट अब अन्त्य भयो भनेर यो दुई तिहाईको सरकारले खोकेको खोकै अवस्था रहेको थियो। आम नेपाली सर्वसाधारणले अहिलेको परिप्रेक्ष्यसम्म आइपुग्दा पनि त्यो कुराको मनन गर्न सकिरहेका छैनन्, त्यो कुरालाई अनुभूत गर्न सकिरहेका छैनन्। किन, के साँचो हो त्यो? यो सत्य हो यहाँको कुरा। किन सकेनन् भन्ने कुरा हामी पनि अन्यलमै छौँ। जब हामीले सरकारले गरेको 2075 वैशाख 2 र 4 को निर्णय अन्तर्गत हामी चाहिँ अक्षरशः पालन गर्न भनेर अगाडि बढेका छौँ। हामीले प्रालीमा जानेदेखि लिएर महासङ्घसम्म निर्माण गरिसक्यौँ। र एउटा दुर्भाग्य चाहिँ के भयो भन्नु होला भने, मैले यो मिडियामा आएर यो कुरा बोल्न बाध्य भएँ। हाम्रो सरकार, दुई तिहाई बहुमतको सरकारको समक्ष हामीले निमन्त्रणा गऱ्यौँ अन्तर्क्रिया कार्यक्रमको लागि। 2075 यही फागुनको 11 गते 2 बजे अल्फाको हलमा हामीले आयोजना गऱ्यौँ र उहाँहरूलाई निमन्त्रणा गऱ्यौँ। सम्बन्धित मन्त्रालयहरू सबै मन्त्रालयमा गऱ्यौँ हामीले। पर्यटन मन्त्रालय, कानुन मन्त्रालय, सहकारी मन्त्रालय, उद्योग मन्त्रालय, अर्थ मन्त्रालय र गृह मन्त्रालय। यो कुनै पनि मन्त्रालयबाट मन्त्रीज्यू मात्रै नभएर सचिवज्यू र अथवा मन्त्रालयको प्रतिनिधि समेत पनि उहाँहरू सहभागी हुनु भएन। यसमा हामीलाई पनि बडो शङ्काको विषय बनेको छ। यो कि हामीलाई सरकारले प्रालीमा जाऊ भनेर गुम्रामा हालेर हाम्रो व्यवसाय नै पलायन गराउन खोज्या हो, या त उहाँहरूको व्यस्तताका कारणले हो भने हामीलाई जानकारी दिनुभएको भए राम्रो हुन्थ्यो। कस्तो किसिमको चाहिँ समस्या हो आखिरमा भइरहेको भित्री कुरा चाहिँ के छ, कहाँनिर गएर चाहिँ यो प्रब्लम क्रिएट भइरहेको छ? किनभने एकातर्फबाट हेर्ने हो भने सरकारले तपाईँहरूलाई कम्पनीमा जाऊ भनेर भनिरहेको अवस्था रहेको थियो विगत लामो समय अगाडि नै, र पटक पटक म्याद थप गर्दै गर्दै आजको अवस्थासम्म चाहिँ आइपुगेको अवस्था रहेको थियो, होइन? यो समस्या चाहिँ कहाँनिर रहेको छ, आखिर कसको कारणले गर्दा फेरि चाहिँ यो प्रब्लम क्रिएट भइरहेको छ? सरकारी पक्ष नै तदारुक नभएको हो यो समस्या समाधान गर्नको लागि अथवा के? अब हामीलाई यो हामी सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालको तर्फबाट भन्नुपर्दा, हामीले प्राली बनाउनेदेखि लिएर सरकारको निर्देशनमा महासङ्घ निर्माण गरिसक्यौँ। हामी 100 किलोमिटरको स्पिडमा होइन, 1000 को स्पिडमा छौँ हामी प्राली, जुन सरकारको निर्देशनलाई अक्षरशः पालन गर्ने जति चाहिँ, जो सरकारलाई नै च्यालेन्ज दिनेहरू साथीहरूकै सपोर्टमा उहाँहरूले गर्न खोज्नु भएको हो कि भन्ने शङ्का चाहिँ हामीलाई लागेको छ अहिले। अब केले यस्तो हो भनेर ठ्याक्कै यकिन गर्ने व्यवसाय व्यवसाय पनि एक छैनन् भनेर चाहिँ बुझ्नु पऱ्यो नि त त्यसको मूल रूपमा। अब झट्ट बाहिरबाट हेर्दा व्यवसाय बिचमा द्वन्द्व छ भन्ने बुझिने चाहिँ भयो, किनभने हाम्रो चाहिँ बिचमा छैन। फेरि जो साथीहरू पहिला महासङ्घ चलाइरहनु भएको थियो त्यही सङ्घमा, त्यही महासङ्घमा हामी पनि थियौँ पहिला। त्यहाँ चाहिँ त्यो सिन्डिकेटको विरोध गर्नुपर्छ, सिन्डिकेटलाई खारेज गर्नुपर्छ, सिन्डिकेट लगाउनु हुन्न, स्वतन्त्रता प्रतिस्पर्धा गर्नुपर्छ भन्ने चाहिँ हामी भयौँ। त्यहाँ दुईवटा पाटो सिर्जना भयो। अब अहिले सरकारले शुद्ध निर्णय गर्दाखेरि पनि उहाँहरूले चाहिँ होइन, हाम्रो संस्था जीवितै छ, हामी बिउत्याउँछौँ, सरकारलाई घुँडा टेकाउँछौँ, यो निर्णय फिर्ता लिन लाउँछौँ, अब एकपटक एक चरण थप्न पाइयो भनेदेखि हाम्रो जित भयो, यी सबै अफवाह हो, ती महासङ्घ दर्ता गरेर हिँडेकाहरूको ती प्रालीहरूको चाहिँ नामका मात्रै प्राली हो, गाडी छैन, व्यवसाय छैन भनेर उहाँहरू हिँड्नु भएको छ। यसमा चाहिँ बडो अचम्म लाग्छ हामीलाई। हाम्रो प्राली गाडी नै नभए हामी कसरी प्राली बनाउँथ्यौँ होला, यही अचम्म हाम्रै मनमा हामीभित्रै क्वेसन छ, तर उहाँहरूलाई हामीले गरेका छैनौँ। कस्तो किसिमको विडम्बना हो, हाम्रो कानुनले के भन्छ मनिष सर? सर, यसमा चाहिँ यहाँलाई अब होइन, खास गरी चाहिँ सिन्डिकेटको कुराहरू, राज्यको यस्तो कुन चाहिँ निकाय होला जहाँ अब सिन्डिकेट छैन, यो शब्दको चाहिँ फरक तरिकाले प्रयोग हुन्छ। अब यो ठ्याक्कै प्रमाण यो छ भनेर मैले भनिहालेँ भन्दा पनि यो मनमनमा लागेको कुरा हो। यातायात क्षेत्रको सिन्डिकेट भन्नाले सिम्पल शब्दमा, साधारण जनताले बुझ्ने शब्दमा भने, सकसपूर्ण यात्राको मुक्ति, सकसपूर्ण यात्राबाट हो यात्राको मुक्ति। र चाहिँ जुन लगानीको जोखिम छ, लगानीकर्ताहरू जो बस व्यवसाय गर्छन्, यी व्यवसाय गर्ने लगानीकर्ताको जोखिम छ, लगानीमा जोखिम छ। र केही निश्चित व्यक्तिहरू, समानान्तर सरकार जस्तो सरकारलाई पनि सत्ता पलट गर्न सक्छु भन्ने क्षमता राख्छु भनेर चाहिँ त्यो सङ्गठनको दम्भमा
राज्यले बनाएको कानुन र नीतिको चाहिँ दुरुपयोग गरेर जुन सद्भावका साथ जुन पवित्र धारणाका साथ ती संस्थाहरू खुले ती संस्थाले कस्तो खालको भूमिका निर्वाह गर्न थाले पछिल्लो समयमा भने यो क्षेत्रको दबदबा गर्ने किङ वी आर द किङ अफ दिस भनेर आफूलाई चाहिँ त्यो क्षेत्रको एरियाको चाहिँ किङ घोषणा गर्ने जस्तो भानुले गरी काम गर्यो जसले गर्दाखेरि सानो कुरामा पनि उहाँहरूले चाहनुभयो भने सरकारलाई दुःख दिन चाहनुभयो या सरकारले चाहिँ सपोर्ट गर्न चाहनु भने उहाँहरूले धेरै उचाइ तपाईँको चाहिँ प्रभोग गर्न सक्नु किङ मेकरको रूपमा चाहिँ उहाँहरू आफूले आफूलाई दाबी गर्ने त्यो कुरालाई बुझेर बिचमा धेरै सरकारहरू आए गए एउटा सकारात्मक कुरा गणतान्त्रिक नेपालको नयाँ संविधान बनिसकेपछि जुन नयाँ संविधान जारी भयो र धारा 16 चाहिँ सम्मानपूर्वक बाँच्न पाउने नागरिक अधिकारको घोषणा मौलिक हक धारा 16 अब म यहाँलाई भन्छु कि हामी यात्राको क्रममा अब केही धनी व्यक्तिहरू होला जसको निजी गाडी होला प्राइभेट कारहरू होला बाइकहरू होला तर सर्वसाधारणहरू जुन सार्वजनिक यातायातमा नै हो झुन्डिएर यात्रा गर्नुपर्ने बाध्यता अहिले पनि छ होइन अन्तिम सिटमा बसेको मान्छेले पहिलो सिटमा पुगेर कानुनले चाहिँ ठ्याक्कै परिभाषित भयो तपाईँले अघि धाराको चाहिँ कोइन गर्नुभयो होइन यसलाई अलिकति इलाबोरेटिभ तरिकाले जाउँ न कानुनले के भनिरहेको छ र हामी कहाँनिर चुकिरहेका छौँ र अहिलेको यो समस्या के कारणले गर्दाखेरि उब्जिरहेको छ त कुन धारालाई टेकेर चाहिँ यो कस्तो पनि भने धारालाई पनि कानुनलाई पनि आफ्नो किसिमले चाहिँ व्याख्या गर्ने परिपाटी पनि पछिल्लो समय चाहिँ मौलाउँदो छ यसमा चाहिँ के छ भने मैले पहिला त म गणतान्त्रिक नेपालको नयाँ संविधानकै कुरा गरौँ त्यसमा डाइरेक्टिभ प्रिन्सिपल्समा पनि के छ भने कुनै पनि किसिमको चाहिँ एकाधिकारमूलक व्यवसाय नहुने प्रतिस्पर्धामा जान पाउने भन्ने कुरा सुनिश्चित गरेको छ कि यो रुटमा मेरो मात्रै साधन चल्ने मेरो संस्थामा दर्ता भएको साधनले मात्र रुट पर्मिट पाउने भनेर एकाधिकार गर्न पाइँदैन अब उपरान्त पाइँदैन भन्ने कुरा संविधानले ग्यारेन्टी गर्यो तर के छ भने भाग दिएर भोग नदिएपछि कसरी चाहिँ त्यो उसको चाहिँ प्रयोग उपभोग युटिलाइज मान्छेले गर्न सक्छ जनताले गर्न सक्छ भाग दिएपछि भोग पनि दिनु पऱ्यो नि भोगाधिकार दिनु परेन कानुनमा कानुन भनेको त मृत शब्द हेर्नुहोस् त्यसमा त्यसमा प्राण हाल्ने काम त के हो भने यी राजनेताहरूको राज्य सञ्चालकहरूको जसले नीति निर्माण गर्छ विधान बनाउँछन् यी सबै नियम विधि बनाउँछ उहाँहरूको फङ्सन हो नि त यो काम त्यही ऐन नियम बनाउने कुरामा चाहिँ हामी चुकेको छौँ पछिल्लो समय ऐन नियम पनि भनेकै छ तर जुन प्रक्रियाबाट त्यो ऐन नियमहरू बन्नु पर्थ्यो त्यो प्रक्रिया पुरा भए देखिन्न कसरी भने हुन त अहिले अब देशमा धेरैवटा कानुनहरू अभाव भएको बनाउनु पर्ने होइन डिमान्ड एन्ड सप्लाईको जस्तो कुराहरू छ यहाँनिर कुरा के छ भने अहिले म अलिकति यसको प्रारम्भिक चरणमा गएँ हाल अहिले चाहिँ जुन गृहमन्त्रीज्यू आउनुभयो नयाँ सरकार बहुमतको सरकार बनिसक्यो उहाँले चाहिँ यो सिन्डिकेटको अन्त्यको घोषणा गर्ने हैसियत राख्नुभयो उहाँले चाहिँ एउटा सकारात्मक सन्देश हो यो गणतान्त्रिक नेपालको कि अब सिन्डिकेट जस्तो कुराहरू नेपालमा हुन्न अझ यातायात क्षेत्रमा त विशेष गरी हुँदै हुँदैन र यो यातायात क्षेत्रमा सिन्डिकेट जस्ता कार्यहरू अन्त्य गर्नको लागि चाहिँ क्याबिनेट स्तर मिटिङ भएर तपाईँको चाहिँ घोषणा के भयो भने चाहिँ वैशाख 2 र 4 सम्भवतः त्यही होला होइन 2 र 4 चाहिँ उसले चाहिँ के भन्यो भने नेपालबाट चाहिँ यस्ता खालका चाहिँ सिन्डिकेट जन्ने संस्थाहरूलाई चाहिँ खारेजी गर्ने निलम्बन गर्ने त्यसका सम्पत्तिहरू रोका गर्ने ब्याङ्क ब्यालेन्सहरू रोका गर्ने जस्ता कामहरू गर्यो तर पछिल्लो समयमा फुकुलो हुँदै आएको देखिन्छ एउटा चाहिँ एग्रेसिभ निर्णय चाहिँ सरकारले गर्ने र त्यसैमा चाहिँ अलिकति टेकेर फुकुलो निर्णयहरू खाताहरू चाहिँ रोका गर्ने परिपिटि फुकुलो गर्दै लाने होइन त्यसमा खम्बिर हुन नसक्ने कुनै निर्णय गरिसकेपछि खम्बिर हुन सक्नु पर्यो खम्बिर योग्य यो सरकारको दोष हो सर अब हामी 100% हामीले त झट्ट देख्दाखेरि सरकारकै दोष भन्नुपर्छ किनभने सरकार बाहेक यो देशमा अरूले शासन चलाउँछ भन्ने जस्तो हामीलाई लाग्दैन तर यो यातायात क्षेत्रमा अन्तैबाट शासन चल्यो कि भन्ने पनि अनुभूति भइरहेको छ अहिले यो त फेरि अहिलेको मात्रै समस्या होइन विगत लामो समयदेखि नै त्यस्तै किसिमको चाहिँ भित्र विषयहरू त्यस्तै किसिमका चाहिँ समस्याहरू भएको कारणले गर्दा फेरि आज हामी यहाँ आएका छौँ होइन यो चुरो कुरो बताउनु पर्दाखेरि नि आखिर यसको सफल कार्यान्वयन गराउनको लागि चाहिँ नि गर्नुपर्ने कुराहरू के थियो जहाँ चाहिँ सरकार चुकिरहेको छ मोटो रूपमा त गर्नुपर्छ भनेर भन्नु पर्ला होइन तर त्यसको भित्रका निटिग्रिटी कुराहरू हुन्छ नि नुक्स एन्ड कर्नर अब यो गर्नुपर्ने सरकारले हो तर हामीले गरिरहेछौँ र पनि सरकारले हामीलाई साथ नदिएको जस्तो देखियो यो जुन हामीले अन्तर्क्रिया कार्यक्रम राख्यौँ त्यहाँनिर कुन कुन ठाउँमा त्यस्तो भएको छ तपाईँहरूमाथि नै पनि त आरोप लगाइरहेको छ नि होइन अब यो गाडीहरू नभएकोले चाहिँ अहिले उफ्रिरहेका छन् होइन त्यस्तै गरेर चाहिँ थुप्रै यो चाहिँ राजनीतिक बखेडा झेर्नको लागि चाहिँ यसो गरिएको हो भनेर पनि भनिरहेका छन् नि आरोप लगाइरहेका छन् नि हामी त यतिसम्म तयार छौँ सरकारले आह्वान गरोस् तिमीहरूको गाडी सेयरमा कन्भर्ट गर्ने अरू सबै यातायात राज्यले रेस्पोन्स लिएर चलाउने भनेपछि हामी गाडी 1, 2, 3, 5 गरेर 100 हजारसम्म कतिवटा गाडी छन् हामी सङ्ख्यामा दिन सक्छौँ सरकारलाई सेयरको रूपमा त्यो आरोप हामीले खेपिराखेका छौँ त्यसमा त्यो आरोप त हामीलाई सामान्य नै मान्यौँ हामीले तर सरकारले हामीले गरेको कार्यक्रममा आएर
अन्तरक्रियामा भएका ती चाहिँ चुनौती र समाधानका विषय खोजी गर्ने खोजको समयमा उहाँहरूको उपस्थिति नै नहुनु हामीलाई इग्नोर गर्नु हामीलाई व्यवस्था गर्नु भनेको त यो त हामीलाई तपाईँहरूले कुनै फलोअप गर्नुभयो मन्त्रालयमा त्यस्तै गरेर चाहिँ विभागमा हामीले उहाँहरूलाई फेरि त्योभन्दा पछाडि एक एक गरेर मन्त्रालयमा मन्त्रीज्यूहरूलाई भेट्ने टाइम पाएका छैनौँ रिक्वेस्ट गरेका गरेकै छौँ टाइम दिनुभएको छैन अब हाम्रो कार्यक्रम चाहिँ हामीले जुझारु रूपमा अगाडि बढाइरहेको छ के गर्ने अबको तपाईँहरूको प्लानिङ के छ अबको हाम्रो प्लानिङ भनेको हामीले यो सङ्घीय संरचनाहरूमा सबैमा हाम्रो संयोजन समिति बन्छ हाम्रो महासङ्घको शाखा कमिटीहरू बन्छ त्यहाँ प्रालीहरू इन्भल्भ हुन्छन् र हामीले प्रतिस्पर्धात्मक एकदम स्वस्थ लाभदायक सेवा सुविधा पुर्याउने हाम्रो उद्देश्य छ यातायात क्षेत्रमा सार्वजनिक यातायात क्षेत्रमा एउटा लाभदायक र यात्रुहरूलाई चाहिँ राम्रो ढङ्गबाट चाहिँ एउटा सहज यात्राको प्रत्याभूत गराउने लक्ष्य त रहेको नै छ होइन त्योदेखि बाहेका र जति पनि यो भित्रका चाहिँ समस्याहरू देखिएका छन् नि सिन्डिकेट अन्त्य भयो भनेर भनिरहँदा फेरि पनि सिन्डिकेट पूर्ण रूपमा चाहिँ अन्त्य नहुँदै गर्दा फेरि तपाईँहरूले लिने कदम चाहिँ के हुन्छ किनभने व्यवसायीहरू त तपाईँहरू एउटै बास्केटमा हुनुहुन्छ यति बेला त्यहाँ खालि फ्र्याक्सन जस्तो मात्रै आइएको छ व्यवसाय गर्ने भनेको हाम्रो महासङ्घ चाहिँ सेवामुखी महासङ्घ हो हाम्रो पब्लिक प्राली हो पब्लिक प्राली भनेर भनिरहँदा फेरि पनि कति पब्लिकको लागि गर्यो गरेन भन्ने छुट्टै प्रश्न चाहिँ फेरि रहला होइन र हजुर आम पब्लिकको भन्ने भयो हाम्रो पब्लिक प्राली महासङ्घ चाहिँ आम पब्लिकको भयो अब प्रालीहरूले चाहिँ थोरै नाफा लिन्छन् उनीहरूले आफ्नो गाडी किनेपछि अब हामी पनि एउटा प्रालीको मालिक छौँ हामी चाहिँ महासङ्घको पदाधिकारी भए पनि अब हामीले चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू चाहिँ अपनाउने अब नयाँ नयाँ सुविधाहरू प्राप्त गर्नुपर्छ जमाना अनुसारको हामी डेभलप हुनुपर्छ के चाहिँ गरियो त्यो नयाँ सुविधा दिनको लागि अब नयाँ सुविधाको लागि हामीले चाहिँ ई टिकटहरूको अहिले सामान्यतया ई टिकटका कुराहरू भए त्यसपछि टाइम टेबल गन्तव्यमा पुर्याउने सुरक्षित र सभ्य यात्रा गराउने भन्ने चाहिँ हाम्रो अहिले पहिलो चरणमा छ अब जस्तै यहाँदेखि मेचीदेखि महाकालीसम्म पनि हाम्रा गाडीहरू कुद्छन् कतिपय व्यवसाय साथीहरूले हिजो सङ्घमा रहेर एउटै चालक राखेर पनि चलाइराखेका छन् त्यो चाहिँ दुर्घटनाको सम्भावनाहरू प्रबल हुन्छ त्यहाँ एकदमै धेरै नै छ त्यो त अझै पनि निमिट्यान नै भनेको चाहिँ हुन सकेको अवस्था रहेको छैन अब त्यसलाई हामीले प्रत्येक चालक 8 घन्टाबाट बढी चाहिँ सवारी नचलाउने त्यसले रेस्ट गर्ने भन्ने अवधारणा छ हाम्रो अब त्यस पछाडि अब यो सिटीमा विभिन्न खालका यातायातका सवारी साधनहरू छन् त्यो सार्वजनिक नम्बर प्लेट भएका त्यो चाहिँ यहाँ अहिलेसम्मको यो देशमा देख्दाखेरि यो धेरै खालका संयन्त्रहरू लागि परेर गाजङगुजुङ पारेछ भन्ने हाम्रो बुझाइ छ यसैमा हामीले टेकेर हामीले के भन्यौँ सरकारलाई मैले अघि भने फेरि दोहोऱ्याएँ सरकारले आह्वान गर्नु पर्यो यो सिटीको लागि यस्तो खालको सार्वजनिक सवारी साधनको चाहिँ आवश्यकता छ भन्ने हो भने हामी व्यवसायीहरू त्यसको लागि तयार भएर बसिरहेको छ हामी थप कुराकानी गर्नेछौँ यसपछिका कानुनी पाटाहरू के भयो भने सिन्डिकेट चाहिँ साँच्चै नै अन्त्य भएको रहन्छ त त्यो मापदण्डहरू के हुन् त भन्ने किसिममा पनि कुराकानी गर्नेछौँ तर अहिलेलाई भने पालो भएको छ ब्रेकको हामी ब्रेक पछि आउँछौँ फेरि पनि स्वागत छ दर्शनीहरूलाई कार्यक्रम प्राइम डिबेटमा आज हामी यातायात क्षेत्रको सिन्डिकेटको विषयमा कुराकानी गरिरहेका छौँ त्यसको लागि आज हाम्रो स्टुडियोमा सार्वजनिक यातायात केन्द्रीय महासङ्घका वरिष्ठ उपाध्यक्ष कृष्ण तेमलसरा र त्यस्तै गरेर यातायात मामिलाका जानकार अधिवक्ता मनिष कुमार श्रेष्ठ आज हामीसँग हुनुहुन्छ फेरि पनि स्वागत छ यहाँलाई ब्रेकमा जानुभन्दा अगाडि हामीले पाटो कानुनी पाटो आखिर के त्यो मापक के रहन्छ त सिन्डिकेट अन्त्यको होइन सरकारले ठुलो ठुलो स्वरमा भनी त रहेको छ सिन्डिकेट अन्त्य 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 त्यो मापक चाहिँ के हो जुन सरकारले घोषणा गरे बमोजिम प्राली कम्पनीमा जा भनेर भनेको छ जानुहोस् तपाईँहरू प्राली कम्पनीमा माध्यम गएर आफ्नो चाहिँ स्वावलम्बन व्यवसाय जसले चाहिँ करको पारदर्शिता व्यावसायिक पारदर्शिता र प्रतिस्पर्धात्मक चाहिँ तपाईँ यातायात सेवा सञ्चालन गर्ने जुन नीति या दृष्टिकोण एउटा बनाएको छ त्यस बाटोमा हिँड्नुहोस् भनेर त सरकारले भन्यो तर धेरै कानुनी बाधाहरू छन् अझै पनि बाँकी जस्तै पीडा मैले यहाँलाई भन्दाखेरि पीडा चाहिँ यात्रुको मात्रै छैन त्यस क्षेत्रमा लगानी गर्ने साना पुँजी लगानी गर्ने साना व्यवसायको पनि छ पुँजीपति त भन्नु गाडी हुँदैन म पुँजीपति छ भने होइन एउटा कुरा यहाँलाई म भन्छु आज दुबई खाडी मलेसियामा अथवा खाडी मुलुकमा अथवा कुनै मुलुकमा चाहिँ कमाएर एकदम चाहिँ पौरख र पसिना बगाएर ल्याएको पैसा 12-13 लाख रुपियाँ पैसा चाहिँ आफ्नो सिप छ म आफै स्वरोजगार होइन एउटा चाहिँ गाडी हाल्छु भनेर न चाहिँ गाडी
कहीं तपाईको चाहिँ सञ्चालन गर्नुपर्छ त्यसलाई पुजीपति भनेर त्यो क्याटेगोरीमा राखिहाल्न पनि गलत हुन आउँछ अब त्यो गर्छु भन्दा पनि त कहाँ पायो त त्यो त संगठनको चाहिँ उसमा पर्यो नि त तपाईको हेर्नुस् न सिन्डिकेटमा पर्यो नि त उलाई चाहिँ रुटको पैसा लाग्यो रुटको पैसा तिर्नु पर्यो अब त तिर्नै सक्दैन गाडी भन्दा महँगो रुट भएको नि यहाँले जग जाएछ नि यो कुरा त्यसकारणले सानो पुजी भएको र सिप भएको मान्छेले आफ्नो सिप र पौरख र पैसा तर सर्टेन एउटा सरकारले बनाएको नियम कानुन भित्र त रहनु पर्छ नि भनेपछि के हाम्रो कानुन नै परिमार्जन गर्नुपर्ने हाम्रो ऐन नियमहरू नै परिमार्जन गर्नुपर्ने अवस्था हो अथवा चाहिँ के छ यसमा चाहिँ एउटा मैले अचल कहाँ देखाएको छु भने संस्था दर्ता ऐन 2034 तथा राष्ट्रिय ऐन त्यो जुन पुरानो 18 बमोजिम दर्ता भएको चाहिँ हजुरको चाहिँ बस व्यवसाय सङ्घ छ एउटा यातायात व्यवसाय सङ्घ त्यसपछि आएर तपाईँको चाहिँ यता यो संस्था दर्ता 2034 बमोजिम दर्ता भएका सङ्घ संस्थाहरू छन् जसले के गर्यो भने अकुत रूपमा चाहिँ तपाईँको चाहिँ प्रपर्टी गेन गर्ने र पदाधिकारीहरूमा बाँड्ने चुनाव तपाईँ राज्य स्तरको हुने सरकारको जस्तो चुनाव हुने सरकार चाहिँ जतिको चाहिँ चुनावमा खर्चमा चाहिँ जुन समानान्तर सरकारको चाहिँ राइट बनाउने श्रृङ्खल खर्च जुन देखिन्छ त्यो त्यहाँ देखिन्छ हुन त प्रजातान्त्रिक पद्धतिबाट चाहिँ चुनाव भयो भन्छ तर त्यो चुनावमा हुने खर्चहरूको तपाईँले आङ्कलन गर्नुहोस् त्यसको प्रचारबाजीमा हुने आङ्कलनहरू हेर्नुहोस् त्यसले गर्दा के देखिन्छ भने सरकारकै चुनाव आयो कि भन्ने जस्तो पनि भानु नहुन्छ भने त्यो पैसा त एउटा सामान्य व्यवसायबाट उठाएको पैसा हो नि त्यसले गर्दाखेरि त्यो पैसा उठाएर त्यो गैर कानुनी काममा क्रियाकलापमा चाहिँ यदि खर्च हुने हुन्छ भने त यात्रुमाथि थप थोपारिएको पैसा हो नि त त्यो कहाँबाट उठ्छ त त्यो पैसा त त्यो पैसा त त्यो सर्वसाधारण यात्रुबाट उठ्ने पैसा हो नि एकातिर यात्रु मारमा छन् अर्को व्यवसाय मारमा छन् ठुला व्यवसाय भन्दा पनि सामान्य जो एउटा दुईवटा गाडी अब कानुनको कुरा गरेर प्राली कम्पनीमा जा भनेर भन्यो प्राली कम्पनीमा जाँदाखेरि संशोधित 2074 को कम्पनी ऐनलाई हामीले चाहिँ 2063 अब यसलाई मिटिगेट चाहिँ कसरी गर्ने अब एक हिसाबले उहाँहरूको कुरा सुन्ने हो भनेदेखि हो ठुला व्यवसायहरू मारमा परेका छन् भनेर पनि भन्न सकियो त्यो भए परिभाषा पनि दिन सक्यो किनभने कानुनको आफ्नै किसिमको चाहिँ व्याख्याहरू रहेको हुन्छ भनेपछि यो दुईटै किसिमको अझ एउटा मात्रै गाडी हुनेलाई त हामी एन्टरप्रेनरसिप भनेर चाहिँ त्यो चाहिँ स्टार्टअप भनेर चाहिँ बुझौँ होइन उद्यमशीलता भनेर चाहिँ बुझौँ यी कुरालाई चाहिँ लेखाजोखा गर्ने हाम्रो कानुनी प्रक्रिया कानुनी बाटो पनि त होला नि यसमा यस्तो छ कम्पनी ऐन यसमा 4-5 भनौँ अझ 9 जति कानुन चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मालाकार सम्बन्ध राख्छ जस्तै यहाँलाई मैले सिधा उदाहरण दिने भने बिमाको कानुन क्षतिपूर्तिको कानुन क्षतिपूर्ति अथवा करार भनौँ अब जुन खारेज भएर अहिले देवानी संहिता 74 भाग 5 इन्स्टिट्युट त्यसपछि आएर तपाईँको चाहिँ पर्यटन सम्बन्धी सवारीका कुराहरू छन् त्यसपछि आएर सवारी यातायात ऐन त्यसपछि आएर यी सहकारी ऐन सहकारीबाट पनि सञ्चालन भएका छन् यी सबै ऐनहरू चाहिँ एकअर्कासँग अनिलासित सम्बन्ध मालाकार सम्बन्ध चाहिँ यसले चाहिँ निर्माण गरेको छ यसमा के देखिन्छ भने एउटा पर्टिकुलर ऐनबाट मात्र गएर यसको निकास भेटिने जस्तो मलाई लाग्दैन जस्तो कि अहिले यहाँ देखियो कम्पनी संशोधित 2074 ऐन 2063 दफा 9 तपाईँले हेर्नुभयो भने पहिला 1-50 प्राली कम्पनीमा अहिले 101 भनेर उल्लेख र पब्लिक कम्पनी भएकोमा चाहिँ 7 न्यूनतम चाहिँ संस्थापक सदस्य हुनुपर्ने त्योभन्दा माथि चाहिँ जति पनि हुन सक्छ व्यवस्था गरेको छ भने यातायात क्षेत्रमा चाहिँ सहकारी ऐन पनि सहकारी ऐन अन्तर्गत दर्ता भएका यातायात पनि छन् पब्लिक पनि गरेका छन् र प्राइभेट पनि गरेका छन् त्यस कारणले गर्दाखेरि अब यहाँ समस्या कहाँ नयाँ फन्ड नयाँ पुँजी नयाँ व्यवसायहरू आयो भने त समस्या छैन मैले समस्या कहाँ देख्छु भने जस्तै हजुरको गाडी पुरानो मेरो गाडी नयाँ 18-17-15 गाडी अब कम्पनीमा हाल्दाखेरि त्यो गाडी त कम्पनीको अधिकार स्वामित्वमा जाने भयो होइन कम्पनीको स्वामित्वमा गइसकेपछि अब कुन गाडीले कति आम्दानी गर्यो त त्यो आम्दानीलाई कसरी डिस्ट्रिब्युट गर्ने त कसको गाडी कति गुड्यो अथवा कहिले कहिले पुरानो गाडी बढी गुड्न सक्छ नयाँ गाडी कम गुड्न सक्छ त्यसले कम्पिटिसन हामी चाहिँ कसरी त्यसको गणना गर्छौँ त यो एउटा समस्याको रूपमा नयाँको सम्बन्धमा त त्यति समस्या छैन सेयरमा जाने संस्था सञ्चालन समिति हुने अब चलाउने त्यसको विधिवत रूपमा जान सक्छ अर्को कुरो साना व्यवसाय यो चाहिँ यातायात व्यवस्था निर्देशिका कार्यविधि निर्देश 2074 9.7 के लेखिया छ भनेपछि 1-5 गाडीसम्म पञ्जीकृत हुने एउटा कम्पनी प्राली अन्तर्गत भन्यो भनेपछि 5 सवारी हुनेलाई त सजिलो भयो नहुने त भाडा करार गर्नुपर्ने भयो फेरि करारको फेरि छुट्टै तपाईँको चाहिँ ट्याक्स तिर्नुपर्छ भने कतिवटा ट्याक्स तिर्ने व्यवसायको पनि एउटा पीडाको कुरो छ यात्रुको पीडा आफ्नो ठाउँमा छ व्यवसायको पीडा आफ्नो ठाउँमा छ त्यस कारणले गर्दा जसले चाहिँ सानो रूपमा चाहिँ व्यवसाय गरिरहेका छन् र सरकारले यो चाहिँ एउटा समन्वय हुनु पर्यो होइन त्यस्तै गरी चाहिँ कृष्ण सर यो पटक पटक चाहिँ समय थपिँदै जाने होइन यो कस्तो किसिमको यो किन यस्तो भइरहेको छ यसले चाहिँ हाम्रो यो DTI को सरकारलाई पनि कहाँ लान्छ यस्तो किसिमको चाहिँ सोचको कारणले अब यो पटक पटक समय थप्ने विषयमा चाहिँ म चाहिँ एउटा विशुद्ध चाहिँ नागरिक र व्यवसाय भएको हिसाबले यो यसरी थपेको यो कारणले थप्नुपर्ने भन्न मलाई मिल्दैन मैले चाहिँ के भन्छु भने सरकारले आफूले गरेको निर्णयमा कुनै एउटा गुटले दबाब दियो भन्दैमा ब्याक हुन हुँदैन र कार्यान्वयन गर्नुपर्छ
बोली र गोली एउटै हो सरकारले बोलेका कुरा यो कुन चाहिँ गुटले चाहिँ दबाब दिइरहेको रहेछ त अब यसमा चाहिँ गुटै भन्दाखेरि पनि हाम्रो परापूर्व कालदेखि सिन्डिकेट लगाउने साथीहरूले नै होला भनेर मैले भन्छु यो शङ्काको विषय मात्रै हो फलानु व्यक्तिले भन्यो भन्नलाई अलि समस्या छ यहाँ व्यक्तिलाई नदेऊ होइन अब यो सरकारले चाहिँ आफ्नो निर्णय फिर्ता लिँदै जाने हो भने यो देश कसरी समृद्धि हुन्छ समृद्धिको यो के अरे स्वाधीन अर्थतन्त्र र समृद्ध नेपाल बनाउने भनेर हाम्रो सरकारको नारा छ यहाँ हाम्रो देशका राजनीतिक ठुला ठुला दलहरूको चाहिँ नारा छ शीर्ष नेताहरूको नारा छ विडम्बना पनि कस्तो छ भने नि सर हामी साह्रै नै डिप्लोमेटिक भाव होइन र भने यो पनि ठिक यो पनि ठिक हामी चाहिँ चेक एन्ड ब्यालेन्समा बसेर चाहिँ गरिरहेका छौँ भन्ने जस्तो पनि यो समस्या चाहिँ निम्तिरहेको हो कि होइन तैँले गलत गरिस् भनेर खुलेर भन्न नसक्नु कि अब हाम्रो विडम्बना यहाँ हाम्रो लयर साथीले भनिहाल्नुभयो होइन अब त्यो विडम्बनाको बावजुद पनि हामी चाहिँ सरकारको निर्देशन हो भनेर अक्षरश पालन गर्न लागिरहेछौँ कुनै गुट चाहिँ अक्षरश पालना गर्नको सोचै बनाउँदै सरकारलाई घुँडै टेकाउँछु भनेर लाग्नु भएको छ उहाँहरू अब चाहिँ यो समस्याको एकदमै जाँदा जाँदै छोटो रूपमा समाधान के हुन सक्छ कानुनी पाटोबाट कानुनी पाटोबाट के छ भने सरकारले जुन चाहिँ वैशाख 2 र 4 गते जुन निर्णय गरेको छ सरकार क्याबिनेटले निर्णय गरेको छ त्यसलाई कार्यान्वयन गर्नमा चाहिँ आफ्नो पुरा बल प्रयोग गर्ने र जनतालाई चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक जुन व्यवस्थामा जुन चाहिँ 16 कल्पना गरेको छ होइन नागरिक सर्वोच्चता मानव अधिकार त्यसपछि आएर चाहिँ सम्मानपूर्वक बाँच्न पाउने अधिकारको प्रत्याभूति दिलाउनुको लागि हरेक नागरिकको होइन हाम्रो त ऐना हो हेर्नुहोस् सिम्पल एउटा छोटो अर्थमा भन्यो भने गाडीमा जसरी हामी उभिरहेछौँ जुन सहजपूर्ण थियो त्यो हाम्रो देश कस्तो थाहा हुन्छ त्यस कारणले गर्दाखेरि हाम्रो ऐना हो यातायातहरू यति संवेदनशील क्षेत्र हो कि यसले पुरै देशको पिक्चराइज गर्छ त्यस कारणले गर्दा यो क्षेत्रमा अलिकति संवेदनशील भएर यी क्षेत्रसँग मालाकार रूपमा जोडिएका जति पनि ऐन कानुन हुन्छन् ती कानुनहरूका विज्ञहरूलाई ठाउँमा राखेर प्राग्मेटिक विज्ञ फेरि मतलब कि त्यो शिक्षाले मात्र हुँदैन यो स्वार्थ चाहिँ कहाँनिर जोडेको रहेछ यो भित्र स्वार्थको ज्वरो चाहिँ हामीले पनि पत्ता लगाएको छैनौँ अब हामीलाई शङ्का लागेको चाहिँ के हो भने उहाँहरू 40 वर्षदेखि जमिरहनु भएको त्यो चाहिँ 240 वर्षको राजतन्त्र जस्तो अब त्यो राजतन्त्रभित्रकै रैती थियौँ हामी पनि अहिले सरकारले एउटा चाहिँ सिन्डिकेट पूर्ण खारेजीको अभियान ल्याउँदाखेरि अब न्याय पाइयो है अब चाहिँ प्रजातन्त्र आयो है अब गणतन्त्र घोषणा भएको देश हो है यो भनेर हामी लाग्यौँ सरकारको निर्देशनमा प्राली दर्ता गरेर अहिले यहाँ आइपुगेर प्रालीले अभियान बढाएको सरकारको निर्देशनलाई पूर्ण पालन गर्नको लागि अभियान बढाउँदाखेरि सरकारकै उपस्थिति नहुँदाखेरि त हामीलाई पनि बडो शङ्का कहाँनिर भयो भन्दाखेरि ओहो हामीलाई त चेक एन्ड ब्यालेन्समा सरकारले पो राख्न खोजे रहेछ कि हामी त केही गरिखाने व्यवसायलाई चाहिँ डुबाइदिन पलायन गराउन खोजे रहेछ सरकारले भन्नुपर्दाखेरि आफ्नै पार्टीकोलाई चाहिँ भड्कालोमा हाल्न खोजेको पो हो कि जस्तो पनि महसुस हुन्छ अर्काको भन्ने राष्ट्रिय नागरिक हो हामी राष्ट्रवाद भनेको के हो यहाँ नेता शीर्ष नेताहरूले आफ्नो अनुकूलमा बोलेको कुरै हो त राष्ट्रवाद राष्ट्र भनेको के हो राष्ट्रवाद भनेको के हो त राष्ट्रियता भन्ने के हो भन्ने कुरै यहाँ कसैले जान्न चाहेन र जान्न बुझाउन सकेनन् कसैले हजुर हस् यहाँ दुवैजना हाम्रो स्टुडियोमा आइदिनु भयो यो छोटो समयमा यातायात क्षेत्रभित्रको सिन्डिकेट समाधान अथवा भनौँ यो समस्या समाधानको लागि उपाय राज्य नकसिरहेको बेलामा तपाईँहरू व्यवसायी आफै अधिवक्ता तपाईँहरू चाहिँ यसरी आउनु भएको छ त्यो यो एक हिसाबले भन्नुपर्दा फेरि निकै नै सराहनीय कार्य पनि हुन आउँछ यहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु ल हाम्रो व्यक्तिगत तर्फ र यो सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालको तर्फबाट पनि यहाँहरूको यो मिडिया क्षेत्रलाई हार्दिक धन्यवाद हजुर हस् धेरै धन्यवाद दर्शक न्यायालयमा धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन नमस्कार